हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको लागि मैले एउटा फेरि नयाँ भिडियो लिएर आएको छु हैन। यो भिडियो चाहिँ एउटा अनबक्सिङ भिडियो रहेको छ, जुन कि यो बोया माइक हेर्न सक्नुहुन्छ तपाईहरुले। यो बोयाको MM1 माइक रहेको छ। यो चाहिँ एउटा शटगन माइक हो हैन। यदि तपाईहरु भिडियो बनाउनुहुन्छ, ब्लगिङ गर्नुहुन्छ भने तपाईहरुको लागि एकदम उपयोगी हुन सक्छ यो माइक। यसको अडियो क्वालिटी चाहिँ एकदम राम्रो रहेको छ। त आउनुस् यसको अनबक्सिङ गरौँ है त। तपाईहरुले हेर्न सक्नुहुन्छ यसमा चाहिँ एउटा बुक रहेको रहेछ हैन। तपाईहरुको पढ्न सक्नुहुन्छ यो बुक। त्यसपछि रहेको छ यसमा एउटा सानो ब्याग रहेको रहेछ हैन। यो माइक राख्नको लागि यो ब्याग युज गर्न सक्नुहुन्छ। अर्को तपाईको यो माइक यही हो हैन, शटगन माइक हो यो चाहिँ। तपाईहरु यो म तपाईलाई खोलेर देखाइदिन्छु। यो रहेछ एउटा माइक, शटगन माइक हो यो चाहिँ। यो चाहिँ तपाईहरुको लागि यो वाइल्ड प्रुफ रहेको छ यहाँ चाहिँ एउटा। अर्को रहेको छ तपाईको लागि यो एउटा होल्डर माउन्ट रहेको छ। यो चाहिँ तपाईहरुले आफ्नो ट्राइपोडमा एडजस्ट गर्न सक्नुहुन्छ। अर्को रहेको छ यो तपाईहरुको 3mm को ज्याक रहेको छ। यो चाहिँ तपाईहरुले आफ्नो एउटा चाहिँ यो यहाँ मेन्सन गरेको रहेछ हैन। यो चाहिँ तपाईहरु यतापट्टि चाहिँ यो चाहिँ मोबाइलमा छिराउनु अडियो 3mm को ज्याकमा छिराउनु सक्नुहुन्छ। यो चाहिँ तपाईहरुको माइकको पछाडि यो चाहिँ लाग्ने छ। अर्को रहेको छ यसमा चाहिँ एउटा यो केबल रहेको छ। यो चाहिँ तपाईहरुको लागि dslr क्यामेरा भयो हैन, तपाईहरुको ल्यापटपहरुको युजको लागि यो एउटा रहेको छ। हेलो साथीहरु, यदि तपाईहरु पहिलादेखि नै यो माइक युज गर्दै हुनुहुन्छ भने यो माइक कस्तो रहेको छ तल कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गर्नु होला है। आउनुहोस् हामी एकचोटी यो माइकलाई सेटअप गरेर एकचोटी यसको अडियो चेक गरौँ है। हेलो साथीहरु, अहिले चाहिँ मैले हैन यो माइकलाई आफ्नो मोबाइलसँग कनेक्ट गरिसकेको छु। यो चाहिँ सेटअप भइसकेको छ हैन। अहिले तपाईहरु सुन्दै हुनुहुन्छ, जुन अडियो सुन्दै हुनुहुन्छ यो चाहिँ यही माइकबाट आइरहेको छ हैन। कस्तो लागिरहेको छ तपाईहरुलाई यो यसको अडियो क्वालिटी हैन। तल गएर हामीलाई कमेन्ट गर्नु होला। र यदि तपाईहरुलाई यो माइक मगाउनु छ भने अनलाइनबाट तपाईहरुले मगाउन सक्नुहुन्छ। अनलाइनबाट दराज एपबाट पनि तपाईहरुले यो माइक मगाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई हाम्रो यो भिडियो मन पर्यो भने लाइक गर्नु होला, तल गएर कमेन्ट पनि गर्नु होला। यदि तपाईहरु नयाँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला।